आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी। विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? That is where we come in. At Vida School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं? बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। सिक्किमको पर्यटन उद्योगलाई व्यवस्थित बनाउन आगामी विधानसभा सत्रमा एउटा नयाँ कानुन ल्याउने राज्यका पर्यटन एवं नागरिक उड्डयन विभागका मन्त्री बीएस पन्तले बताएका छन्। पर्यटन विभागको कार्यालयमा आज पत्रकारहरूलाई सम्बोधन गर्दै मन्त्री पन्तले राज्यको पर्यटन उद्योग व्यवस्थित हुन नसकेको बताए। धेरै जीएसटीको चोरी भइरहेको बताउँदै तिनले घर मालिक र होटल लजमा लानेहरूले जताभावी लिज लिइरहेको बताएका छन्। अब उसो सरकारको अनुमति लिएर मात्र लिज आउट गर्न सकिनेछ। नयाँ कानुनमा यस्तो प्रावधान राखिनेछ भनी तिनले थप बताएका छन्। थुप्रै के भन्छ कानुनहरू बनाएर जसरी हुन्छ टुरिस्टहरूलाई चाहिँ भित्राउने नै प्रयासमा छौँ हामी। अब चाँडै हामीले अब टुरिज्मको एउटा लाइसेन्सिङको एउटा लेजिस्लेसन पनि ल्याउने होला छौँ, किनभने अहिले चाहिँ हेफाजतले टुरिज्म चाहिँ म्यानेज भइरहेको छ। आज एउटा फास्ट फुडवालाले पनि टुर्स एन्ड ट्राभल चलाइरहेको छ, जोसुकैले चलाइरहेको छ। अन्त जति पनि होटेलरहरूले होटेल चलाउँदैछन् कसैले जिएसटी तिरेको छैन, जिएसटीमा कुनैको रेजिस्ट्रेसन छैन र धेरै यहाँनिर चाहिँ पैसाको घोटालाहरू भएको हामीले थाहा पायौँ यो गत 1 वर्षभित्रमा। र यो सबैलाई समेटेर हामीले 18 तारिक एउटा मिटिङ छ सीएम साहबसँग, त्यसको बादमा हामीले एसेम्ब्लीमा ल्याएर चाहिँ यो सेट गर्ने होला छ। यो 26मा आउने हाम्रो प्रयास छ। हेरौँ अब के कसो हुन्छ। त्यो आयो भने सबै यो समाधान, यो प्रब्लमहरूको समाधान चाहिँ त्यही नै छ। यो प्रब्लमहरूको सोल्युसन चाहिँ त्यसमा हामीले समावेश गरेका छौँ। समस्या छ, तर समस्या हुन्छ नि, त्यो त ब्याक कटिङ हुँदैछ। अब मैले आशा राखेको छु अब 8-9 महिनामा त कार्पेटिङ सकिन्छ। अहिले सुरु भयो, आधी उधी त सुरु भइसक्यो र अब 1-2वटा ठाउँमा चाहिँ अप्ठ्यारो ठाउँ हुनाले 7-8 महिनामा क्लियर हुने मैले आशा राखेको। त्यो उहाँहरूको गुनासो एकदम सही प्रतिशत साँचो हो। अब के गर्ने, नेचरल क्यालामिटी हो यो। खन्दै जाँदाखेरि उहाँहरूको घर चर्केको छ र हामीले एडमिनिस्ट्रेसनसँग कुरा गरिकन त्यो खालकोलाई चाहिँ सबैलाई न्याय दिनु। चर्केको घर अथवा एकदम इन्डेन्जर्ड भएको चाहिँ एकदमै जसरी पनि एनएचएटिसिएललाई त्यो चाहिँ एक्विजिसनमा एक्वायर गर्नु भनेर हामीले सिक्किम सरकारले अर्डर दिइसकेको छ। त्यो एसेसमेन्टहरू भइरहेको छ। हो, अहिले उहाँहरूलाई अहिले दुःख भएको छ। अब दुःख भएको छ, त्यसको लागि सरकार एकदम सेन्सिटिभ छ। नगर निकाय चुनावलाई लिएर राजधानी गान्तोकमा चुनाव प्रचार अभियान द्रुत गतिमा अघि बढिरहेको छ। गान्तोक नगर निगमको निम्ति लोवर सिच्चेबाट स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रिएकी कला राईले आफ्नो वार्डको भ्रमण गर्दै मतदानको निम्ति अपिल गरेकी छन्। उम्मेद्वार कला राईले आज आफ्नो वार्डको बरपिपल परिसरमा व्यापक चुनाव प्रचार गरिन्। आफ्ना भारी समर्थकहरूसँग चुनाव प्रचारमा उत्रिएकी राईले मानिसहरूको घर घर पुगेर आफ्नो समर्थनमा आइदिने अपिल गरिन्। चुनाव प्रचार अभियानमा पुगेकी कला राईले पत्रकारहरूसँग कुराकानी गर्दै यस वार्डबाट आफ्नो जित निश्चित रहेको र स्थानीय जनताले आफूलाई समर्थन गर्दै आएको जानकारी गराएकी छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा स्टेरिङ कमिटी सदस्य मौरिस कालीकोटेले कालेबुङ जिल्ला समितिको दलीय कार्यालयमा पत्रकार सम्मेलन गरी यस विधानसभा चुनावमा समग्र जनताको हितमा काम गर्ने उम्मेदवार खडा भएको हुनुपर्छ भनी माग गरेका छन्। भोटको अगाडि तपाईहरुको सामने आउनुको विशेष उद्देश्य के भन्नाले गर्दा 2019 मा
जिएनएलए पार्टीले जुन निर्णय लियो अनि जुन उद्देश्य बोकेर जिएनएलए पार्टीले भारतीय जनता पार्टी भाजपालाई विजय बनाउनमा सफल भयो, फलस्वरूप जनताको इच्छा अनि आकाङ्क्षा यो दार्जिलिङ भूभागमा बसोबासो गर्ने दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिलगढी, तराई डुवर्सका जुन चाहिँ भूभाग आजसम्म पनि जुन चाहिँ एउटा कन्ट्रोभर्सी र डिस्प्युटेड भएर बसेको अनि त्यो भूभागमाथि बसोबासो गर्दै आएको वर्षौँ वर्षदेखि बसोबासो गर्दै आएको जनता जनार्दन टुङ्गो आजसम्म पनि लाग्न नसकेको यो ठुलो समस्या जनताको डेली बेसिक निड भन्छ, मान्छेलाई बेसिक दुःख सुखको खानु लाउनुको कुरादेखि लिएर डेभलपमेन्टको कुरादेखि लिएर त्योभन्दा पनि सबैभन्दा ठुलो जटिल विषय लिएर जिएनएलए पार्टीले सधैँ एउटा राजनीति गरिरहेको छ। त्यही राजनीतिको सिलसिलामा 2019मा पनि भाजपा सरकारलाई यही नै एउटा अपिल गरेको थियो, एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन जसमार्फत यो भूभागलाई सेटलमेन्ट र टुङ्गो लाउनु पर्ने अनि यो भूभागमाथि बसोबासो गर्ने जनतालाई सधैँभरिको लागि निर्धक्क र ढुक्क भएर यहाँनिर भारतमा अरू जाति सरह हामी पनि शिर खडा गरेर बस्न पाऊँ र एउटा भारतको संविधानले दिएको मान्यता मुताबिक हामी पनि अरू भारतीय नागरिक सरह यो भूभागमा हामी पनि त्यत्तिकै आफ्नो हक र अधिकार र सम्मान लिएर बाँच्न पाऊँ भन्ने एउटा राजनीति टेक बोकेर जिएनएलए पार्टी सधैँ अगाडि बढिरहेको र यसैलाई फेरि पनि आउने यो जुन चाहिँ विधानसभाको इलेक्सन छ, यो इलेक्सन अगाडि पनि फेरि हामी भाजपा सरकारलाई, दिल्ली सरकारलाई यो एउटा फेरि सम्झना गराउन चाहँदैछौँ। सिक्किमका दुईजना पर्वतारोही मनिता प्रधान र शान्ति राई सगरमाथा आरोहणको निम्ति छनौट भएका छन्। मूल रूपमा पश्चिम सिक्किमको सोरेङ निवासी मनिता प्रधान सगरमाथाकै निम्ति छनौट भएकी हुन् भने राज्यकै चर्चित पर्वतारोही शान्ति राई भने सगरमाथाकै नजिक एउटै बेस क्याम्पमा भएको नुप्से चुचुरा आरोहणको निम्ति छनौट भएकी हुन्। आज यी दुई पर्वतारोहीहरूलाई राज्यका पर्यटन तथा नागरिक उड्डयन विभागका मन्त्री बीएस पन्तले फ्ल्याग अफ गरेर प्रस्थान गराएका हुन्। पर्यटन तथा नागरिक उड्डयन विभागका मुख्य कार्यालयमा आयोजित एउटा सानो कार्यक्रम बीच पर्यटन मन्त्री बीएस पन्तले फ्ल्याग अफ गर्दै दुई पर्वतारोहीलाई सगरमाथा आरोहणको निम्ति प्रस्थान गराएका हुन्। उल्लेखनीय छ, मनिता प्रधान पहिलो चोटि सगरमाथा आरोहणको निम्ति निस्कदैछिन् भने धेरैवटा चुचुराको आरोहण गरिसकेकी छन्। शान्ति राई भने सगरमाथाकै बेसमा रहेको नुप्से चुचुराको निम्ति आरोहण गर्ने देशकै पहिलो पर्वतारोही हुन्। नुप्से चुचुरो विश्वकै सबैभन्दा खतरनाक चुचुरामध्ये एक हो, जहाँ आरोहण गर्न गएका 90% आरोहीहरू जीवित फर्किएका छैनन्। कार्यक्रम पश्चात पत्रकारहरूसित कुराकानी गर्दै मनिता प्रधानले सगरमाथा आरोहणको छनौट प्रक्रिया 2019 देखि नै चलिरहेको र हालै देशबाट 12 जना आरोहीहरू छनौट भएका, जसमा सिक्किमबाट आफू र शान्ति राई रहेको बताएकी छन्। शान्ति राई सबैभन्दा खतरनाक नुप्से चुचुरोको निम्ति छनौट भएकी छन् भने आफू भने मुख्य रूपले सगरमाथाको निम्ति छनौट भएको बताएकी छन्। यसै अवसरमा मन्त्री बीएस पन्तले पनि पत्रकारहरूलाई सम्बोधन गर्दै दुई पर्वतारोहीहरूलाई बधाई साथै उनीहरूको सफलताको कामना गरेका छन्। उनीहरूको आरोहणमा राज्य सरकारको तर्फबाट मुख्यमन्त्रीको कार्यालयले आर्थिक सहयोग पुर्याएको पनि तिनले थप जानकारी गराएका छन्। कालेबुङ कृषक कल्याण संगठनले 2021 को सेन्सस विषय लिएर रेजिस्ट्रार जेनरल र सांसद राजु विष्टलाई पत्रचार गरेको बताउँदै सभापति विष्णु छेत्रीले 2021 को सेन्ससमा सचेत भएर जानकारी उपलब्ध गराउनुपर्ने बताएका छन्। रेजिस्ट्रार जेनरल र सेन्सस कमिसनर भन्नु तपाईको भारत सरकारद्वारा विशेष यो 2021 मा पुरा सम्पूर्ण भारतवर्षको यो सेन्ससको जुन चाहिँ अब
प्रक्रिया छ, अहिले सुरु भइसकेको छ भनौँ। अहिले प्रथम चरणमा विशेष तपाईँको अब हाउस लिस्टिङको अहिले कामहरू चाहिँ अब सुरु हुन लागिरहेछ है। र सँगसँगै एउटा गहन विषयवस्तु हो जसमा अहिलेसम्म विशेष हामी नेपाली भाषी गोर्खा समाजको कहिले पनि तपाईँको नजर पुग्नु सकेको छैन। तर अहिले हालैमा आएर विभिन्न सङ्घ संस्थाहरूले यसमाथि अहिले चर्चा परिचर्चा गर्न थालेर सँगसँगै यसमा हाम्रै माझमा पनि एउटा जागरुकता ल्याउने एउटा कार्यक्रम अहिले सुरु भइसकेको छ। र विशेष अब गोर्खा महाजातिमा धेरै जात गोष्ठीहरू छन् है, र उनीहरूको आफ्नै डाइलेक्ट पनि छ। तर सँगसँगै यी सम्पूर्ण जात गोष्ठी मिलेर एउटा जुन चाहिँ एउटा कमन जुन चाहिँ ल्याङ्ग्वेज छ जसलाई हामी नेपाली भन्छौँ, र प्रायः हाम्रो यो घरमा बोलिने भाषा भनौँ, हाम्रो विशेष प्रायः यही भाषा नै प्रायः सबैले नै बोल्ने नै गर्छन्। र त्यसैलाई नै विशेष केन्द्रित गरेर नै विशेष किन भन्दाखेरि यसले यो चाहिँ एउटा जनगणना चाहिँ एउटा आँकडा हो कि हामी कति चाहिँ भारतवर्षमा छौँ भन्ने। अब पोलिटिकली हामी 1.5 करोड चाहिँ भन्छौँ, तर अब विशेष 2011 र 2001 को अगर सेन्सस हेऱ्यौँ भने एकदम काली लाग्दो छ। हामी लगभग 29 लाख हामीलाई देखाउँदैछ, घरि हामीलाई 60 लाख देखाउँदैछ होइन र। किनभने यो सेन्ससकै आधारमा, यो डेटाकै आधारमा नै भारत सरकारले विशेष हरेक मतलब तपाईँको जात गोष्ठीको सामाजिक आर्थिक तपाईँको राजनैतिक कार्य संरचनाहरू चाहिँ तपाईँको यसमा चाहिँ काम गर्ने गर्छ। र हामी अब विशेष अरू नभए पनि एउटा छुट्टै राज्यको माग यो जग्गामा गरिरहेका छौँ जसको आफ्नै तपाईँको भौगोलिक र एउटा ऐतिहासिक पृष्ठभूमि पनि छ। तर त्यसमा चाहिँ के छ भने जनसङ्ख्या त्यसमा आँकडाको जुन चाहिँ तपाईँको खेल छ त्यो चाहिँ एकदमै तपाईँको एउटा के अरे गहन कुरा हो। जस्तो हामीले एकदमै ठिकसँगले हामीले यसलाई बुझ्नुपर्ने आजको दिनको एउटा माग छ। र अर्को कुरो चाहिँ के छ भने 2021 को जुन जनगणना छ त्यो चाहिँ डिजिटल हुँदैछ। अहिलेसम्म त पेपरमा हुँदैछ, र एकपल्ट डिजिटल भइसकेपछि त्यसमा फेरि एमेन्डमेन्टको कुनै तपाईँको उयो नै निस्किँदैन। र पुरानो जति पनि जनगणना छ अगर त्यसको हामीले अलिकति पृष्ठभूमि हेऱ्यौँ भने धेरै नै मतलब अन्याय भएको जस्तो पनि लाग्छ कि 2002 स्पेसली 1951 दार्जिलिङ तराई डुवर्सकै नै जब जनगणना गरियो, खालि तपाईँको नेपाली बोल्ने चाहिँ क्षेत्री बाहुन कामी दमे र सार्किला लिएर मात्रै गरियो, र त्यसले गर्दाखेरि एकदमै कम्ती देखायो। र त्यही साल चाहिँ तपाईँको स्पेसली फर्स्ट स्टेट रिअर्गनाइजेसन कमिसन पनि बस्यो, र त्यसले गर्दाखेरि चाहिँ कम्ती तपाईँको नेपाली बस्ने र स्पेसली गोर्खा चाहिँ कम्ती छ भनेर देखाएर पनि पहिलो एसआरसीबाट हामीलाई बाहिर गरेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मॉल दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस स्टाइलिश, डस्ट फ्री और हाई टेक, चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection,
high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज एउटा कार्यक्रमको साथमा खस भारतीय हितकारी संगठन रेलिङ दङ्गे शाखाको आयोजनामा रेलिङ थापागाउँ निवासी स्वर्गीय RD थापा छेत्रीलाई शोक समवेदना प्रकट गर्दै उनका परिवारलाई श्रद्धाञ्जली पत्र प्रदान गरिएको छ। रेलिङ शाखा सभापति ललित नेपालको अध्यक्षतामा भएको सभामा बिजनबारी आञ्चलिक समितिका सचिव सनद थापा, सुशील ढकाल, विष्णुकान्त शर्मा, भीम बजगाई, हर्कबहादुर खत्री, चन्द्रकुमार खत्री, राजेन शर्मा, JB छेत्री लगायतका सम्पूर्ण पदाधिकारीहरू उपस्थित रहेका थिए भने कार्यक्रम विषयमा डाक्टर कमल पोखरेलले थप जानकारी गराएका छन्। स्मरण रहोस्, गत लामो समयदेखि खस भारतीय हितकारी संगठन रेलिङ दङ्गे शाखाले संगठनका सदस्यहरूलाई मृत्यु उपरान्त श्रद्धाञ्जली जनाउने कार्यक्रम गर्दै आइरहेको छ। हामी खस भारतीय हितकारी संगठन रेलिङ शाखाको तर्फबाट हाम्रा यस थापागाउँ भेगका एक कर्मठ क्षेत्र सूचक श्रीमान RD थापाज्यूको विगत 7 मार्चका दिन देहावसान भयो र आज उहाँको 10औं दिन र 10औं दिनको दिन हामी जहाँसम्म हुन्छ विशेष कर्मठ कार्यकर्तालाई श्रद्धाञ्जली दिने गर्दछौँ र सो श्रद्धाञ्जली सभा आज हाम्रा शाखाका सभापति श्रीमान ललित नेपालज्यूको सभापतित्वमा हामीले सम्पन्न गऱ्यौँ र उहाँको आत्माले चिर शान्ति पाओस्, शोकाकुल परिवारमा हामी समवेदना प्रकट गर्छौँ भन्दै आज हामीले उहाँलाई एउटा श्रद्धाञ्जली सभा गऱ्यौँ र उहाँहरू जति मर्माहत हुनुहुन्छ हामी पनि त्यति नै मर्माहत छौँ र गीताले भन्छ
नैनम छिन्दन्ति सस्रानी नैनम दहती पावक न चैनम क्लिदेन त्यापो न शस्यति मारुत। र यो शरीरलाई यो आत्मालाई हावाले उडाउन सक्दैन, पानीले बगाउन सक्दैन, न अस्त्रले काट्न सक्छ, न त कसैले मारेर मार्न सक्छ। यो अजर अमर अविनाशी आत्मा न त जन्मिन्छ न त मर्छ। र जसरी वस्त्रहरू पुरानो भएपछि फाट्छ, त्यसरी नै यो शरीर पनि पुरानो भएपछि जीर्ण शीर्ण भएपछि यो शरीरको भित्रको आत्माले यो शरीरलाई त्याग गरेर अर्कोमा प्रवेश गर्छ र हामी पुनर्जन्ममाथि विश्वास गर्छौँ र उहाँको आत्मा हाम्रै वरिपरि छ र उहाँले फेरि पुनर्जन्म पाउनुहुन्छ भन्ने पनि हामी विश्वास गर्छौँ र सोही अनुरूप आज हामीले उहाँलाई यो एउटा श्रद्धाञ्जली सभा राख्यौँ। गोर्खा जनमुक्ति मोर्चा बिनैखीमा नागरी दहजी समष्टि पार्टी कार्यालयमा सांगठनिक सभा सम्पन्न भयो। समष्टि अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा सम्पन्न सभामा मलट राईगाउँबाट अन्य पार्टीका 3 जना समर्थक शिवम राई, अनिश राई अनि विश्वास राई गोर्खा जनमुक्ति मोर्चा बिनैखेमामा सामेल भएका छन्। जातिको निम्ति पार्टी अध्यक्ष विनय तामाङले गरेको त्याग र समर्पण साथै जिटिए अध्यक्ष अनित थापाले पहाडको विभिन्न स्थानमा विकासमूलक योजना मार्फत साधारण जनताको आवश्यकताहरू पूरा गरिदिँदै आएको सन्दर्भमा नै यस पार्टीमा समर्थन गरेको शिवम प्रधानले बताएका छन्। पार्टीमा सामेल समर्थकहरूलाई स्वागत जनाउँदै समष्टि अध्यक्ष अन्जुल चौहान अनि उपाध्यक्ष चन्द्र राईको बाहुलीबाट दलीय झण्डा प्रदान गरियो। आज है म शिवम प्रधान ताम्पुले राईको म मेरो वर्तमान पार्टी जो चाहिँ मेरो पास्टको पार्टी थियो टिएमसीबाट आज यो गोजामा विनयपन्थीमा म समर्थन जनाएँ र मेरो मूल उद्देश्य र गाउँको मेरो समाजको विकासको निम्ति चाहिँ म यो पार्टीमा समर्थन। गोरुबथान खण्ड अन्तर्गत निमबस्ती तुम्लाबुङमा गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। निशा तामाङको सक्रियतामा तथा स्वनिर्भर समूहको आयोजनामा सम्पन्न कार्यक्रमको अध्यक्षता कुश लेप्चाले गरेका थिए। निशा तामाङले सञ्चालन गरेको कार्यक्रमलाई सम्बोधन गर्दै गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले गोर्खा च्यारिटेबल हस्पिटलको औचित्यमाथि प्रकाश पारे। 250 बेड रहने प्रस्तावित हस्पिटल सालबारी र सुकुनाको बीचमा निर्माण गरिने साथै सबै बिरामीको उपचार सुलभ मूल्यमा उपलब्ध रहने तिनले बताएका छन्। कार्यक्रममा उपस्थित सम्पूर्णले गोर्खा च्यारिटेबल हस्पिटल निर्माणमा सक्दो सहयोग गर्ने वचन दिए। सरिता लेप्चाले प्रभावशाली मन्तव्य राखिन् भने अध्यक्षीय सम्भाषणमा कुश लेप्चाले गोर्खा च्यारिटेबल हस्पिटल निर्माणको सोच स्वागतयोग्य रहेको बताउँदै सबैले नै सक्दो सहयोग गर्ने मनसै व्यक्त गरे। हस्पिटल बनिएको खण्डमा विपन्न परिवारका रोगीहरू लाभान्वित हुने तिनले बताएका छन्। कार्यक्रममा अनुषा तामाङ, फापरखेतीका कोअर्डिनेटर सुदन सुब्बा, गोरुबथानका कोअर्डिनेटर विमला राई आदिको विशेष उपस्थिति रहेको थियो। उक्त विषयमा गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्। यो गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै गर्दै गोरुबथान ब्लक अन्तर्गत निमबस्तीमा यहाँ आइपुगेका छौँ र आज हामीले यसरी सेल्फ हेल्प ग्रुपको सहयोगमा यहाँ पनि प्रचार प्रसार गर्न सक्षम बन्यौँ र हामीले यो बुझाउँदै हिँड्दैछौँ चारैतिर अहिले घडी यो गोर्खा च्यारिटेबल हस्पिटल के हो अनि किन चाहियो, यो बनिएको खण्डमा के कस्तो सुविधा हुन्छ, यो गरिबभन्दा गरिब मान्छेलाई कस्तो उपलब्धिहरू दिन्छ यो हस्पिटलले भन्ने कुरो बुझाउँदै हिँड्दैछौँ र यो हस्पिटल मात्र सिलगढीमा एउटा यस्तो हस्पिटल बनिन आँटेको छ जसमा जम्मै बिमारीको ट्रिटमेन्ट एउटै छतमुनि हुने, सबै डिपार्टमेन्टको डाक्टर हामीसँग उपलब्ध रहने अनि यो हस्पिटल ट्रस्टले चलाउने हुनाले यो हस्पिटलले जिन्दगीमा कमर्सियल बाटो पक्रिनु नसक्ने अनि यो हस्पिटलको आफ्नै ब्लड ब्याङ्क, आफ्नै प्याथोलोजिकल ल्याब हुनाले अनि यो ट्रस्टले चलाउने हुनाले सिलगढीमा आज जुन उपचारमा खर्च भइरहेको छ त्योभन्दा धेरै कम खर्चमा यहाँनिर ट्रिटमेन्ट उपलब्ध रहने अनि हामीसँग हस्पिटलमा डाक्टरहरू पनि 90% डाक्टरहरू नेपाली डाक्टरहरू रहने हुनाले नेपाली डाक्टरहरूसँग ट्रिटमेन्ट गराउँदाखेरि भाषाको समस्या नहुने अनि उहाँहरूको एउटा मनभित्र सिम्प्याथी रहने कि यो मेरो आफ्नो
आफ्नो जाति हो, मैले गलत ट्रिटमेन्ट गर्नु हुँदैन भन्ने जुन सिम्पेथी हाम्रो नेपाली डक्टरहरूमा छ त्यो अरूमा हुँदैन। अनि हामीले गर्व गर्नुपर्छ आजको डेटमा हामीले पहाडमा मात्र होइन सिलगढीमा पनि हाम्रो जातिको डक्टरहरू लक्षेप्रै छन्। अनि सिलगढीमा विभिन्न डिपार्टमेन्टका डक्टरहरू आफ्नो डिपार्टमेन्टमा टप लेभलमा बसेको डक्टरहरू हुनुहुन्छ। उहाँहरूले सिलगढीलाई डोमिनेट गरेर राख्नु भएको छ आफ्नो प्र्याक्टिसले गर्दा। यो हाम्रो समाजले गर्व गर्नुपर्छ। 35 नम्बर समष्टि लिङ्सेमा आज नेसनल पिपल्स पार्टीका सदस्यहरू स्थानीय मानिसहरूसँग भलाकुसारी गर्दै पुगेका छन्। कालेबुङ जिल्ला युवा महासचिव सुशान्त बस्नेतको अगुवाईमा पुगेको टोलीले समष्टिका विभिन्न स्थानहरूमा पुगी जनता सामु पार्टीको बारेमा जानकारी गराएका छन्। स्मरण रहोस्, गत वर्ष नोभेम्बरदेखि पहाडमा नेसनल पिपल्स पार्टी अस्थायी रूपमा आएको हो। कालेबुङ युवा सचिव सुशान्त बस्नेतले आफूहरूको मुख्य मुद्दा बंगालदेखि अलग रहनु रहेको बताएका छन् भने पहाडमा राजनैतिक परिवर्तन हुनु अत्यन्तै जरुरी रहेको थप बताएका छन्। पार्टीले विधानसभा चुनावमा सहभागिता जनाउने बताउँदै पार्टीको चिन्ह पुस्तक रहेको जानकारी गराउँदै तिनले आगामी केही दिनमै आफूहरूले उम्मेदवारको घोषणा गर्ने समेत बताएका छन्। म सुशान्त बस्नेत एनपीपी जुन चाहिँ म डिस्ट्रिक्ट युथ सेक्रेटरी कालिम्पोङबाट तपाईँहरूको माझमा आएको थिएँ कि हाम्रो जुन चाहिँ एउटा एनपीपी पार्टीको जुन चाहिँ एउटा मूल मुद्दा लिएर तपाईँहरूको माझमा तपाईँहरूलाई 2-4 शब्द राखौँ भनेर मैले एउटा पहल गरेको थिएँ। र हाम्रो एउटा एनपीपी पार्टीको एउटा मूल मुद्दा चाहिँ के छ भने हामी बङ्गालदेखि बिल्कुलै हामी विभाजन चाहन्छौँ र हामीले एउटा गर्नुको उद्देश्य चाहिँ के छ भने एउटा हामीले बङ्गालमा यत्रो साल हामीलाई दबाएर घोचाएर राख्ने काम भइरहेको छ र एउटा हामीले एनपीपी यो जुन चाहिँ हिलमा ल्याउनुको कारण चाहिँ के छ भने एउटा हाम्रो गोर्खाहरूको अस्तित्वको लागि हामीले केही गर्नु सक्छौँ भन्ने एउटा कन्स्टिट्युसनल हामी तपाईँहरूको माझमा चाहिँ केही हाम्रो गोर्खाको लागि र हाम्रो जति पनि यहाँ एउटा डुवर्स तराईदेखि हाम्रो एउटा जति पनि हामी गोर्खा छरिएर र हाम्रो डुवर्स तराई बिचमा जति पनि हाम्रो मान्छेहरू बस्नु भएको छ उहाँको लागि एउटा हामीले उहाँको अस्तित्वको लडाइँ लड्ने सङ्कल्प लिएर तपाईँहरूको माझमा आएको छौँ। दलपचन युथ एसोसिएसनको आयोजनामा ओपन.पीएस स्मृति प्रतियोगिता सम्पन्न गरिएको छ। अमित पाला र अरुण ब्रदर्स सुन्तुकमाझ आजको खेल सम्पन्न भएको छ। शिक्षक साङ्गे लामा भुटियाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विनयखेमा गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय सदस्य रुदेन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित थिए भने समष्टि अध्यक्ष कल्पना तामाङ, आयोजक समितिका सभापति प्रमेश राई, सचिव प्रवेश राई, सदस्य दुष्यन्त राई लगायत अन्यको उपस्थिति रहेको थियो। विशेष गरेर यो डट खेल समष्टिमा धेरै लोकप्रिय भएको कारण स्थानीय युवाहरूलाई खेलप्रति प्रोत्साहन जनाउन उक्त प्रतियोगिता सम्पन्न गरिएको हो। कार्यक्रममा उपस्थित मुख्य अतिथि रुदेन लेप्चालाई विभिन्न समाज उपयोगी कार्य गरे बापत उनलाई दोसल्ला ओढाएर प्रशस्ति पत्र सहित सम्बर्धना जनाइएको थियो। यसैबीच कार्यक्रममा सहभागी विजेता दललाई 25,000 र उपविजेता दललाई 15,000 नगद राशि सहित ट्रफी प्रदान गरिएको छ। यसरी नै दलपचन मैदानमा गाउँलेहरूको तर्फबाट मेला पनि राखिएको थियो भने कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि रुदेन लेप्चाले यस प्रकारको प्रयासलाई सराहना गरेका छन्। कार्यक्रम विषय आयोजक समितिका सभापति प्रमेश राईले थप जानकारी दिएका छन्। आजको विशेष कार्यक्रम हाम्रो ओपन डाट टुर्नामेन्ट लेट पीएस मेमोरियलको हामीले आज चुडान्त खेल यस लोवर दलपचन प्राथमिक पाठशालाको यस खेल मैदानमा हामीले आयोजना गरेका छौँ र यसमा हामीले हरेक गाउँका युवाहरूलाई है डाटको लागि हामीले एउटा यसलाई प्रोत्साहन गर्न हेतु हामीले यस ओपन डाट टुर्नामेन्टको आयोजना गरेको थियौँ। यसमा 43वटा टिम सहभागिता जनाएका थिए भने आज चुडान्त खेलमा फाइनलको दिन अमित पाला बनाम सन्तुक अरुण साम्पाङ बीच खेल भएको थियो भने यस खेलमा अमित पालाले जित हासिल गरेको छ र आजको विशेष गरी हामीलाई धेरैजनाले सहयोग यस खेलको लागि सहयोग पुर्याउनु भएको छ। जस्तै 37 नम्बर समष्टिका हाम्रा
प्रेसिडेन्ट श्रीमती कल्पना तामाङ भयो, हाम्रा रुदेन सादा लेप्चा गोर्खा जनमुक्ति मोर्चा कोर कमिटी मेम्बर, उहाँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। साथै हाम्रा कुणाल प्रधानले हामीलाई धेरैवटा कुरामा हेल्प गर्नुभएको छ। यसमा कुणाल प्रधानलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।